अब खेल्छन् हाम्रा छोरीहरू। हेलो एभ्रिवान, वेलकम टु yet another video of life rolling. So right now कति बज्यो 8:10 म चाहिँ जस्ट होस्टेल आइपुग्यो। हतार भयो, ढिलो भयो। घरमा स्टार्ट गरौँ भन्थे यो भिडियोलाई आजको जुन चाहिँ हाम्रो डिएसए कप फाइनलको त्यो चाहिँ मैले ढिलो भएको कारणले गर्दा गर्नु पाइनँ र म होस्टेलमा आउने साथ मैले यो भिडियो स्टार्ट गर्दैछु र अहिले चाहिँ म जाँदैछु ग्राउन्ड। आज चाहिँ हाम्रो 2024 डिएसए कपको सेमी फाइनल र फाइनल छ। हाम्रो ग्राउन्ड चाहिँ यस्तो छ है। क्वार्टर फाइनल उसमा चाहिँ पानी परेर चाहिँ डल्लै ग्राउन्डै बिग्रेको थियो र आज चाहिँ एकदमै दामी घाम लागेको छ। आज गेम दामी हुन्छ भन्ने आशा छ र अस्ति पालि त दुईवटा पिच थियो, योपालि एउटा मात्रै पिच छ। मर्निङ अञ्जली, गुड मर्निङ आदर्श, गुड मर्निङ। किन के चाहिँ हामी चाहिँ अहिले यहाँनिर बिर्दा म चन्द्रदा चाहिँ यो फ्लेक्स यहाँनिर बनाउनु जाँदैछ। हाम्रो जुन चाहिँ प्रेजेन्टेसन छ त्यसको त्यहाँनिर बनाउने भनेर चाहिँ हामी त्यहाँ जाँदैछौँ। अहिले बाँस बोकेर दादा फ्लेक्स बोकिरहेको छ हो। र अहिले भर्खरै हाम्रो राजु सर पनि आइपुग्नु भएछ। गुड मर्निङ सर। सर पनि आउने बित्तिकै लागि पर्नुभयो त। बडे के हो दसैँको लुगा अरे? ए सरको पो। त्यही त यति खेल्छ अरे आज नि। हाम्रो नन्दझारको नानीहरूले डान्स माइट बी त्यस्तो लाग्यो मलाई। डान्सको लागि प्र्याक्टिस गरेको जस्तो लाग्यो। कि यहाँ डान्स हो ना कि डान्स जोड्नु ना कि ओके डान्स कौन गान ते डान्स हो बे? डिंगोल हिन्दी गान हिन्दी सङ ओके। 9:20 र हामी चाहिँ जस्ट अहिले भर्खर हाम्रो जो केक थियो त्यो केक चाहिँ लिएर आयो हामीले जस्ट भर्खर। त्यो चाहिँ हाम्रो ट्रफिजहरू आज डिस्ट्रिब्युसन गर्ने है। बेस्ट गोलीको उता सार्दिनु होइन? अब चाहिँ अलमोस्ट वी आर रेडी हो। हाम्रो टिम्सहरू पनि रेडी। जसको नाममा चाहिँ हाम्रो यो कप खेलाउँछ होइन, देवञ्जन, उहाँको मातापिताहरू पनि आइसक्नु भएको छ यहाँनिर। र अब चाहिँ हामी केही क्षणमा यो सुरु गर्नेछौँ। स्टार्ट देख्न सक्नुहुनेछ अगाडि उहाँ चाहिँ फादर हुनुहुन्छ सेन्ट फिलोमिना है। अल द बेस्ट। यो कहाँ हो हाम्रो? सेन्ट ट्रेजा नन्दझार, यहाँ नन्दझार हो। यता हाम्रो डाक्टर रामसोम पटेल को आएको छैन भन्दाखेरि गर्ल्स र को आएको छैन? ऋषिहाट गिदाब्लिङ ऋषिहाट पनि आइपुगेको छैन नि। ओके अल अफ यु बेस्ट अफ लक है ल। First of all, thank you to the two of them for being so supportive to girls football. I ask the girls to kindly put on the small plant. She would like to present her talent as well as at the same time send forward the message of conservation of this beautiful environment. This is Mr. Devashish Sen. And then we have Mrs. Sen here. Next to him is Imran Sarfaraj. Some of you all may not know, but you will definitely know Anushka Sharma. Virat Kohli, Anushka Sharma. Okay, he's the physical trainer of these two people. So you can imagine what level he has been training. And then we have Ranjan. Ranjan is from Pune and he was visiting Kalimpong. It's so good to have him here with us. And then, of course, you may be very familiar with Mr. Paul Simic, who's also the Sabasad and in charge of the sports in the Gotaland Territorial Administration. ल अब हामी चेक गरेँ त रेफ्रीसँग यता सबै चेक गर्दा हान्छ। यता अगाडिबाट सबै ओके गुड तिमीहरूले त होइन
यो चाहिँ अन्डर 13 को हो हाम्रो फर्स्ट गेम ओके सबैको सिन गार्डहरू छ होला चेक गर्दै एकछिन सबैको सेन्ट जोसेफ स्कुल दार्जिलिङ देखिरहेको छौँ लाइभ ब्रोडकास्ट पनि भइरहेको छ यहाँनिर हाम्रो दार्जिलिङ न्युजबाट बिजदाले नै हेर्दैछ बिजदा Clear the ball. तू यही जान कहाँ गएको पछाडि कृतिका अगाडि आइज कृतिका अगाडि आइज न भनेको म्याम कमलेश अहिले चाहिँ फर्स्ट हाफ भयो 2-1 फिलोमिनाले लिड गरिरहेको छ यहाँनिर यो फिलोमिनाको डगआउट हो सेन्ट थ्रेजाको डगआउट गोल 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 अहिले फर्स्ट सेमी फाइनल सेन्ट फिलोमिना बनाम सेन्ट थ्रेजामा सेन्ट फिलोमिना विनर भएको छ 3-2 गोलले जित्यो अब अन्डर 15 को लागि यहाँनिर प्लेयर्सहरू आउँदैछ हाम्रो दिस साइड गर्ल्स दिस साइड होम्स बोथ साइड अगाडि पछाडि ह्यान्ड्स अप ह्यान्डसेक तपाईँ तिमीले यता जाऊ सर म खिच्छु सर तिमीले यता आऊ न एउटा ग्रुप फोटो अलग टिम फोटो ल अन्त एउटा फोटो खिच्नु त मुनि बसेर अलिक ओके टच हुँदैछ के सो अहिलेको गर्ल्स र डक्टर ग्राम्स होम्समा गर्ल्सले जित्यो नि सो अब चाहिँ यहाँनिर हाम्रो अन्डर 13 को ऋषिहाट भर्सेस नन्दझार जाउँ खिच्छु नि नन्दझारको बिचमा हुन आँटेको छ भेरी अल द बेस्ट सबलाई बैक साइड पनि बैक साइड पिछने और हैंडशेक करो তুমি ক্রস হয়ে যাবো হ্যাঁ और তারপরে फोटोशूट हो ठीक है यही कारण चाहिँ मैले क्या त फुल भिडियो म देखाउन सक्दिनँ भन्ने कारण चाहिँ यही कारण हो अहिले चाहिँ म हाम्रो मेडल लिनुको लागि चाहिँ म चाहिँ फेरि ग्राउन्ड छोडेर तल बजार जाँदैछु मेडल लिनुको लागि हो अब स्टार्ट हुन आँटेको छ भर्खर चाहिँ गेम अन्डर 13 ऋषिहाट भर्सेस नन्दझर ओके सो म चाहिँ अहिले यहाँनिर मेन रोड आइपुग्यो हो मेडल्सहरू लिनु लागि त्यही कारण क्या फुल्ली भ्लग गर्नै पाउँदिनँ म फुल्ली भिडियो नै मेरो गेमहरूको हुँदैन हो र म चाहिँ यहाँनिर आएको छु हाम्रो रमत धाकोमा सामान आइपुग्यो अरे रमत धाकोमा हेलो दा आइपुगेँ दा म दादाकोबाट चाहिँ म अब मेडलहरू जान्दैछु हो के त ब्लग गर्नै पाउँदिनँ होइन माथि ब्लग बनाउँदा आर्टिकल्समा यसो आउनु पऱ्यो नि त बिचमा यति मेडल लिन आएको हजुर मेडल लिनु रेडी छ त त्यो मेडल चाहिँ हाम्रो यहाँ रहेछ यो चाहिँ हाम्रो रमदाको ठिकै न्यू रेस्टुरेन्टको मात्र तल यहाँनिर चाहिँ अल भेराइटिज अफ स्पोर्ट्सको सामानहरू सबै पाउँछ हाम्रो दादाकोमा यो अन्डर 13 र 15 को दुइटै छ नि त ओके दा थ्याङ्क यू भर्खर ऋषिहाट र नन्दझार एकाडेमीमा चाहिँ ड्र भएको 1-1 गोलले ड्र भएको कारणले गर्दा चाहिँ अब पेनल्टी सुटआउट हुनु आँटेको छ र पेनल्टी सुटआउट चाहिँ म फुल खिच्नेछु अब तपाईँलाई देखाउँछु फर्स्ट पेनल्टी सुटआउट ऋषिहाटको
सो यो अब नन्दझरको छतो समाजको को खेलाडी नम्बर 10 सेभ गर्न सफल ऋषिहाटको गोलकिपर फेरि ऋषिहाटको लाइभ प्रसारण पेनल्टी टाई ब्रेकर ऋषिहाट 2-2 Beautiful. ऋषिहाट यो बाहिरिएको छ ल बाहिर गइदिनु गोल यो सेभ गर्न सफल गोल ओके सो ऋषिहाट विनर भएको छ यो सेमिफाइनलमा खै गो ह्यान्डसेक ओइ कम अन गर्ल्स गो ह्यान्डसेक निरन्तर रूपमा जति पनि ढोल विशेष अफिसर्सहरू कालिम्पोङमा पोस्टेड हुनुहुन्छ अनि यहाँलाई आजको कार्यक्रममा हामी स्वागत जनाउन चाहन्छौँ। This is 3 years that we complete today of DSGA, and I'm very happy to see so many of you here. Yes, it's Debanjan's birthday, but it is also the birthday of the academy, right? Yes, ma'am. So let's give a great big thanks to Debanjan and for all of you for being here. First of all, it's an honor and thank you to uncle and auntie for making me a part of this beautiful foundation. And I mean, this goes way back, you know, when uncle started it, and that time I used to be in Calcutta as a trainer, and I've seen the foundation grow. Obviously it started with all boys academy, and now we have this whole bunch of girls here expressing and expressing their creativity, their art on the field, and how the foundation is growing. The last time I was here was last year, and now I see more inclusion of girls. It's beautiful that how uncle has created this space for all these lovely athletes to showcase their talent. It's not just uncle. Yeah, I mean it's all the whole. I mean the seed is you know, and everybody here from Rocky Bhai to you know The man who always stays the in the man who background. always stays at Line. the back, him and everybody who's supporting this, all of you who are here and supporting this thing, you know, as cricket and the rest of the sports is really big in the country. So I think it gets pushed more, but to bring football and especially girl football and pushing it so much, it's beautiful. And I'm lucky to be a part of this whole organization. And if I can, my expertise or my experience with fitness or physical health can help you grow better, that'll be fantastic. You know, I mean that'll be honor for me actually. So thank you so much for you know, having me here, and it's a pleasure, and all the best for the playing teams. Yeah. This is the first final under 13 between ऋषिहाट so St. Philomena. हुनुहुन्छ यहाँहरू सबैलाई अगाडि आइकन नानीहरूसँग परिचय साझा गरिदिने, यता प्रोत्साहन दिने अनि हौसला दिने कार्य गरिदिन निम्ति म यहाँ अनुरोध गर्न चाहन्छु। यता Cutie pies. So the freeze.
सल्जर सर हुनुहुन्छ यहाँहरू पनि म यहाँबाट बसिरहेको देखिरहेको छु तपाईँहरू पनि गइदिनु भएको भए नानीहरूलाई हौसला मिल्ने थियो धन्यवाद भन्छौँ यहाँले जुन चाहिँ प्रकारले दार्जिलिङको फुटबललाई ओके लु बोथ टिम अल द बेस्ट रेफ अल द बेस्ट र गेम सक्यो अहिले च्याम्पियन भयो फेरि योपालि पनि सेन्ट फिलोमिना स्कुल फर द सेकेन्ड टाइम and we welcome you on behalf of the Devanjan Share Girls Academy, on behalf of the Devanjan Sen Foundation Calcutta and Share Football Club Kalimpong. So on occasion of second DSGA Cup finals, so on behalf of DSGA, on behalf of the Devanjan Sen Foundation and Share Football Club Kalimpong, we warmly welcome so to today's अहिले चाहिँ हाम्रो डिएम सर आइपुग्नु भयो जस्ट नाउ गेस्ट in the under 15 category is Girls High School playing against Nandazar Samaj, Chhatra Samaj. And we are once again very happy to have our esteemed guests encouraging the players and the officials. हुन्छ हुन्छ म पनि दिस इज द लास्ट फाइनल अन्डर 15 बिट्विन गर्ल्स हाई स्कुल एन्ड नन्दझर कल सेटअप टिममा इच्छा हेड बल ओके ल बोथ टिम बेस्ट अफ लक क्याप्टन्स ल लेफ्ट लक So when they were there, they had performed superbly. हाम्रो डिएम सरले स्पिच लिसन केयरफुली Good evening. So, we are very happy to be part of this event. You are all लिसन केयरफुली हाथ में So, यही बात हो रहा था अभी साहब के साथ भी वही बात हो रहा था like how I am being inspired by students and kids here, and they were all sharing the same story. See, they are all saying the same thing. आप लोगों का इतना टैलेंट है, you should be utilizing it properly. उसी का एक प्लेटफॉर्म होना चाहिए ना. सो ये जो प्लेटफॉर्म जो मिल रहा है उसी को लेके आप लोग प्रॉपरली यूटिलाइज होना चाहिए कि उसका फ़ायदा लेना चाहिए. ठीक है. तो बी डिसिप्लिन ऑलवेज स्पोर्ट्समैनशिप में तो यू ऑलवेज डिस्प्लेइंग वेरी गुड कैरेक्टरिस्टिक्स वो कंटिन्यू कर लीजिए बिकॉज एवरीवन प्राइजेस कलिम्पोंग नाउ और हिल्स में कितना एक स्पोर्ट्समैनशिप हो रहा है. सो एवरीबडी वी आर सीइंग एंड वी आर इट्स अ फर्स्ट हैंड एक्सपीरियंस. हम लोग खुद देख रहे हैं. So you are all kids now, so but lot of things to learn, particularly not only from sports, but sports, every other sports can teach you many life lessons or management lessons. You should be always focusing on that also. Learning should be not only classroom में हम लोग पढ़ रहे हैं, classroom में कुछ सीख रहे हैं, ऐसा नहीं है कि. So learning should be from everything. Suppose when you play, you have something to learn from inside the field, outside the field, everything. See how the program is organized. You should learn from everything. Now you are all bit more senior players compared to them. So you should be seeing you are going outside. कैसे हो रहा है? But you got opportunity to be in Bangalore and also you should see how things are happening. So slowly you have to learn everything. Sports is not only about just sports. Sports में बहुत सारा चीज होता है ना. Sports itself is a management. So sports management, entire thing, everything management revolves on it. Technical things there. So you have sports nutrition, specialists on nutrition, specialists on physical training, particularly physiotherapy and other things, pain management. So every other thing is there. So इसमें ऊपर आप लोग ध्यान देना चाहिए. इसी के लिए पढ़ाई भी अच्छा करना चाहिए. Ultimately, I'm saying that आप लोग पढ़ाई भी अच्छा करना चाहिए. ऐसे कि जनरल there is a perception ना जो खेलता है ठीक है वो खेलने छोड़ दीजिए तो पढ़ाई नहीं आता है. It should not be the case. So to reach a better this thing, so आप लोग का इधर बहुत सारा examples है ना local. Mr. Bharat Chetri is there in hockey. Nadong Bhutia, you all know. Jimmy Lepcha in archery. There are a lot of people they have achieved at the international level. Now they are going into international presence.
simply then they have the education or the knowledge to back up. So beyond sports, you develop other basic skills also. Mathematics बोलिए, जो basic skills, English or जो language बोलिए, बा any other particular specialization you want to take up. So sports should be your career. If your sports आपको career होना चाहिए, then you should learn about everything. आज भी जितना सीख सकते हैं, you can learn from everyone. So you are having a very famous personality here, Mr. Imran. You know, so you should be knowing. Many of you are knowing about him. So you are getting opportunity to learn from best of the people here, and you should be thankful, always grateful to people who are making it happening. So it's all ultimately as a sportsman, you should be. That should be a competition, but not vengeance or as a type of. You should be always having the professional approach. Like you all know, he can very well tell how Virat Kohli, as a personality, we are saying, no, he is showing that sportsmanship. Just to keep a very, very good example. There are many examples. So be a very good sportsman and keep the pride of Kalimpong to rise high and high. Thank you all the best. From district administration, we will be always in support to you. So any issues, anything, you have to always, you can come through the proper channel and we will be supporting you. Thank you and all the best to everyone. गेम चाहिँ जुन चाहिँ हाम्रो थियो बिट्विन नन्दजर एन्ड गर्ल्स त्यो चाहिँ 1-1 ड्र भएको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ पेनल्टी सुटआउट हुन आँटेको छ हो नो एक्स्ट्रा टाइम डाइरेक्ट पेनल्टी सुटआउट के हुन्छ सुटआउटको लागि हेड सो यो अन्तिम गेमको अब अन्तिम Nilo con la cocina. Ramagol, number 6. Number 10, pink color. Higher secondary school. Ramagol. Ramagol from the top. Rambo. एकदमै राम्रो खेल्नु थियो लिइरहेको छन् सिनियर सेकेन्डरी यो पनि गोल कसै लानेछ यो टाइटल फेरि पनि एकदम राम्रो फिनिस हायर सेकेन्डरी यो पनि गोल 4मा 4 DSJ Cup 2024 को winner under 15 Nandazar. Game speed. This is the game speed. Shake your hand. के हुँदैन जति पनि नानीहरू छ लाइनअप गरिदिने जति पनि नानीहरू छ नरुवा डान्सको अगाडि लाइनअप गरिदिने भन्दै जाम सो विनर छ यहाँनिर फोर टिम पूजा सबै नानीहरूले त्यहाँ अगाडि गएर डान्सको अगाडि गएर लाइनअप के हुँदैन माङ्बा त्यो चाहिँ टाइम छैन So we give away a memento to Mr. Sahitya Acharya. The Peter Foundation generously gave us the ambulance Thank you. for emergency service. Accepting So smile. Cheers. Girls High School participated in DSJ Cup for the first time, and in the very first attempt, they have reached the finals. And on reaching the finals, Come. You all played very well. Huh? See, one single goal will not deter them. DM sir doing the honors of giving away the trophy.
Runners up सबैजना हो अगाडि सबैजना हो You all played well. And we'll hand over the winners' trophy, the champions' trophy, to the team. And DMSO will do the honors. While the champions' trophy is given, I would also request Mr. Sen and Mrs. Sen to come forward and stand along with DMSO Kalampong. So as we give away the champion. So come this side. Aso এদিকে both side আস্তে আস্তে side দিকে Okay, so 3 chairs. Come on. BTS band on the Tatara hip hop! Hip hop! Hip hop! BTS band on the Tatara hip hop! Hip hop! Hip hop! Wish गरिदियो प्लिज सो अब लास्ट एन्डिङ फोटोको लागि हो सबैजना हुन्छ सबै आजको गेमहरू टाकटुक सक्यो र राम्रोसँग दामी भयो गेम मजा आयो सबै हो र हाम्रो ग्राउन्ड क्लियर गर्ने काम पनि सबै सकियो अब नाग्नु सो यही भन्दै मेरो आजको यो भिडियोलाई म यहीँ इन्ड गर्छु होप यु लाइक इट राम्रो लाग्यो भने सेयर गरिदिनु होला धेरैभन्दा धेरै मात्रामा हो लाइक पनि गरिदिनु होला अन्त कमेन्ट पनि गरिदिनु होला सो यही भन्दै साइन अफ फ्रम टुडेज भिडियो किप वाचिङ लाइफ रोलिङ थ्याङ्क यू लभ यु अल बाई बाई